दर्शकवृण नमस्ते यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्पिपालल अनलाइन टिभीमा र जति पनि तमाम दर्शकहरूले बर्पिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद गराउन चाहन्छु र आज पनि मसँग तपाईँहरूले देखिसक्नु भएको छ दुईवटा पासपोर्ट भिजा लाएर आएको छ मालदाको है उहाँहरू पनि अहिले नदेखिनी पछिदेखि नै भन्नुभएको छ उहाँहरू आउनुभयो उहाँहरू आइसकेपछि मैले भिडियो पर्छ भिडियो पर्छ यो मेरो कर्तव्य हो है मैले बारम्बार पनि भनिरहेको छु र उहाँहरूको भिजा लागेर सक्सेसफुल भिजा सक्सेसफुल भएर आइसकेको छ र उहाँहरूको कसरी लाग के गरौँ भन्ने कुरा उहाँहरू आउनुहुन्छ फेरि पनि उहाँहरू आइसक्नु भएको र उहाँहरूले फेरि आफ्नो ग्रुप आउनुहुन्छ एउटै कम्पनीको हुन्छ उहाँहरू चारजना लगभग अस्ति नै आउनुभएको छ दुई तिनजना अहिले फेरि दुईजना आउनुभयो भिजा लाग्यो भनेर र उहाँहरूको एकैचोटि फेरि हामी बसेर भिडियो बनाउनेछौँ अहिले उहाँहरूलाई सर्वप्रथम म भिजा देखाउन चाहन्छु उहाँहरू को को हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले चिन्नुहुनेछ एकजना महेन्द्र राणा हुनुहुन्छ भने अर्को सोनम पूर्जापुन हुनुहुन्छ तपाईँहरूलाई भिजा खोलेर पनि देखाउनेछु म धैर्य गर्नुहोला भिजा म देखाउँछु एक एकजनाको गरेर ओके okay, उहाँहरूले भनिसकेपछि हामीले भिडियो बनाइदिनुपर्छ र उहाँहरू आइसकेपछि हामीले देखाइदिनुपर्छ यो हाम्रो कर्तव्य मां हो होइन उहाँको उहाँ हुनुहुन्छ महेन्द्र राणा हुनुहुन्छ तपाईँहरूले नजिकबाट फोकस गर्न सक्नुहुन्छ महेन्द्र राणा हुनुहुन्छ उहाँ देखिसक्नु भयो यो भिजा माल्टाको भिजा लागेको छ उहाँ चाहिँ महेन्द्र राणा हुनुहुन्छ हेर्नुहोस् है सक्सेसफुल भएको छ उहाँको चाहिँ ओके सो उहाँ आउनुभयो अब उहाँहरूले आइसकेपछि होइन भनिसकेपछि त हामी उहाँहरूको सेवा गर्ने हो हामीले होइन हाम्रो uh, कर्तव्य हो यो सेवा गर्नुपर्छ होइन किनभने uh, जसको मैले भनिसकेको छु धेरै दर्शकहरूलाई मैले भनिसकेको छु जहाँबाट जुन ठाउँबाट पनि तपाईँहरूले भिजा लगाउनु भएको छ धेरैजना uh, चाहे कन्सल्टेन्सीबाट लगाउनुहोस् चाहे आफै अनलाइन अप्लाई गर्नुहोस् चाहे तपाईँको आफन्तीहरूले माल्टैबाट पठाउनुहुन्छ र पनि तपाईँहरू हामीसँग धेरै यस्तै गरेर आउने क्रम जारी हुन्छ अब सबैको त आउने हुँदैन होइन र उहाँहरूले हामीलाई देखेर अनलाइनमा देखेर हेर्नुहुन्छ अर्को पनि म तपाईँहरूलाई देखाउन चाहन्छु अर्को हुनुहुन्छ सोनम पूर्जा पुन हुनुहुन्छ अर्को चाहिँ उहाँको पनि म भिजा तपाईँको खोलेर देखाइदिन चाहन्छु सोनम पूर्जा पुन हुनुहुन्छ उहाँ चाहिँ एकदम सेफ हो है एकदम उहाँ सेफ हो उहाँ चाहिँ सोनम पूर्जा पुन हुनुहुन्छ हेर्नुहोस् राम्रोसँग सोनम पूर्जा पुन उहाँ चाहिँ सेफ हुनुहुन्छ एकजना वेटर एकजना सेफ उहाँहरू है तपाईँहरू देख्न सक्नुभयो उहाँहरूको भिजा देखिसक्नुभयो उहाँहरूको भिजा पनि तकिबन साढे दुई महिना तिन महिनामा लागेर आएको भन्ने हामीले जानकारी दिनुभएको छ उहाँहरूले होइन उहाँहरूले यो जानकारी दिइसकेपछि हामीले तपाईँको हामीले त्यो भन्नुपर्छ होइन कसरी ला के गर भन्ने कुरा त उहाँहरूसँग फेरि बस्ने बस्नेछौँ फेरि बस्ने भन्ने कुरा गर्नुभएको छ उहाँहरूले जब टाइम मिलेर उहाँहरूको केही होला उहाँहरूले अहिले पर्सनल आफू नदेखे पनि हामीलाई देखाउने भन्नुभएको छ बर्पिबल अनलाइन टिभीमा आएर उहाँहरूले देखाउनु भनिसकेपछि हामीले पर्छ होइन सो हामीले देखाइदिएको मात्र हो अहिले चाहिँ पछि तपाईँको जब उहाँहरू फ्लाइट हुने टाइम होला अथवा केही होला होइन र त्यस टाइममा आएर हामी मजाले बसेर कुराकानी गर्नेछौँ सबै कुरो गर्नेछौँ कसरी लाग्यो के गरौँ हामी खुसी छौँ शा। कि छैनौँ भन्ने कुरा गर्नुभएको छ उहाँहरू हेप्पी हुनुहुन्छ अहिले एकदमै ह्याप्पी छौँ भन्नुभएको छ उहाँहरूले एकदम धन्यवाद पनि दिनुभएको छ हामीलाई यो तपाईँहरूले सार्वजनिक गरिदिनुहोस् भनेर हामीलाई भनिरहनु हुँदाखेरि हामी चाहिँ सार्वजनिक गर्ने हाम्रो एउटा भूमिका हो होइन अब कर्तव्य हो जब आइसकेर दर्शकहरूले हामीलाई केही गुनासो लिएर आउनुहुन्छ अथवा केही गर्नुहुन्छ भनेपछि उहाँ हामी यो कुरा राख्न चाहन्छौँ भन्नुहुन्छ चा। भने हामी चाहिँ यो कुरा राख्न चाहन्छौँ चा। र रा तपाईँ जो कोही पनि कुनै पनि केही भएको के छ तपाईँलाई कसैले केही गरेको छ भने तपाईँ हामीसँग आएर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ र हामी प्रत्यक्ष तपाईँलाई यस्तै हामी कुनै पनि तपाईँसँग कुराकानी गरेर हामी भिडियोहरू बनाउनेछौँ मिठा मिठा भिडियोहरू बनाउनेछौँ तपाईँ आउनुहोस् हाम्रो डिस्क्रिप्सनमा नम्बर हेर्नु होला कुनै पनि भिडियोको डिस्क्रिप्सनमा नम्बर छ वाट्सएप गर्नुहोस् अथवा फोन गर्नुहोस् तपाईँले फोन गर्नुभयो वाट्सएप गर्नुभयो भने हामी तपाईँलाई रिप्लाई दिनेछौँ अथवा तपाईँलाई केही कसैले गरिरहेको छ तपाईँ कतैबाट ठगिनु भएको छ अथवा केही गरिरहनु भएको छ भने आउनुहोस् यदि हामीले ठगेको छौँ भने पनि हामी आफै सार्वजनिक गर्नेछौँ यदि मैले गल्ती गरेको छु नराम्रो गरेको छु कसैलाई केही नराम्रो व्यवहारले मैले केही न केही गरेको छु भने म पनि सजाएको भोगीदार हुनेछु र तपाईँहरू पनि हुनुहुनेछ र तपाईँ जो आउनुहुन्छ कसैले केही गरेको छ भने तपाईँ आउनुहोस् हामी जस्ताको जस्तै भिडियो तपाईँले जस्तो बोल्नुहुन्छ त्यस्तै भिडियो हामी राख्नेछौँ कतै पनि काट नगरी हामी भिडियो राख्नेछौँ र रा, सबै कुरो मैले भनिसकेको छु र लास्टमा मैले भनिसकेको छु धेरैचोटि तपाईँहरूले कोरियाको बारेमा एकदमै ध्यान बारे दिन जरुरी छ कुनै पनि देशबाट तपाईँ तप जाँदै दे हुनुहुन्छ युएदेखि बाहिर अरू कुनै देशबाट कोरिया तपाईँ जाँदै हुनुहुन्छ भने कोरिया प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँले सम्बन्धित एमबिसीमा गएर बुझ्न सक्नुहुनेछ होइन यहाँ दुबईको लागि मैले भनिसकेको छु तपाईँहरूलाई एकदमै दुबईबाट तपाईँ कोरिया जान चाहनुहुन्छ भिजिटमा भने मैले ओन्ली भिजिटको कुरा गरिरहेको -बार छु बारम्बार तपाईँहरूलाई भनेको छु ओन्ली भिजिटको कुरा गरिरहेको छु तपाईँ दुबईबाट भिजिटमा कसरी जाने त कुन वे छ त भन्ने कुरालाई तपाईँलाई हामी मध्यनजर गरेर धेरै भिडियोहरू बनाइरहेका छौँ र तपाईँ यदि अबुधाबी अलाइन हुनुहुन्छ भने तपाईँ अबुधबीको एमबिसीमा जानुपर्ने हुन्छ कोरियन एमबिसीमा अबुधबी र अलाइनको ओन्ली अबुधाबी एमबिसीमा एक्सेप्ट गर्छ यदि तपाईँ दुबई रसलखेमा होइन सारजा कहीँ पनि हुनुहुन्छ भने तपाईँ दुबईको एम्बेसीमा जानुपर्ने हुन्छ कोरियन एमबेसीमा होइन दुबई अबुधी छुट्टा छुट्टै छ त्यही भएर तपाईँ यदि दुबईको भिजा तपाईँको पासपोर्टमा छ भने तपाईँ अबुधबी जानुभयो भने तपाईँलाई एक्सेप्ट गर्दैन पासपोर्ट तपाईँलाई रिटर्न गर्छ दुबई जा भन्छ होइन यदि अबुधबीको तपाईँको भिजा छ भने तपाईँलाई दुबईमा एक्सेप्ट गर्दैन तपाईँलाई अबुधबी जा भन्छ र तपाईँले अबुधबीको डेट भनेको एम्बेसी डेट तपाईँले आजको भोलि नै लिनु पाउनुहुन्छ अबुधीको तपाईँको दुई मात्रै छैन तर दुबईको डेट चाहिँ तपाईँले उस्तै पर्ने भने अब अहिले तपाईँले अब बुकिङ गर्नुभयो भने जस्तै अप्रेलमा पाउनुहुन्छ अप्रिलको बाह्र तेह्र पन्ध्र अब बाह्रदेखि उता पाउनुहुन्छ है भनेपछि एक दुई महिना लाग्छ दुबईको तपाईँले डेट लिनलाई एक दुई महिना लाग्छ एक दुई महिनापछि तपाईँले दुबईको डेट लिनुभयो भने अनि त्यसपछि तपाईँ सबै डकुमेन्ट लगेर बुझाउन जानुभयो साउथ कोरियन एमबसीमा भने तपाईँलाई एक हप्तापछि दस दिनपछि होइन दस दिनभित्रमा एक हप्ताभित्रमा तपाईँलाई भिजा हानेर दिने हो अनि त्यसपछि तपाईँ घुम्न जाने हो मैले यो घुम्न जाने कुरा गरिरहेको छु तपाईँहरूलाई यदि तपाईँ साउथ कोरिया घुम्न जाँदै हुनुहुन्छ भने तपाईँले एक हजार डलर तपाईँले सो गर्नुपर्ने हुनेछ तपाईँले लगेर जानुपर्ने हुनेछ एयरपोर्टमा एक हजार डलर है तपाईँ जाने प्रक्रियाको बारेमा मैले भन्दैछु भिजिटमा जाने भिजिटको ओन्ली कुरा गरिरहेको हो मैले यो कुनै पनि काम लगाउनेदेखि लिएर कुनै पनि होइन होइन त्यता गएर तपाईँ फर्किने यो भिजिटमा हामी घुम्न जान पाइन्छ यस्तो तरिकाले यहाँबाट जान सकिन्छ भनेको तपाईँलाई बारम्बार भनेको छु तपाईँ यदि वर्किङमा जाने हो भने तपाईँ नेपालबाट इपिएस पास गरेर नाम निकालेर मात्रै तपाईँ जान पाउनुहुनेछ तर तपाईँ यहाँबाट गएर तपाईँ उता तपाईँ बाइचान्स तपाईँ काम गर्नुभयो भने पनि तपाईँ इलिगलमा काम गर्नुपर्ने हुनेछ त्यही भएर होस् विचार र सयचोटि सोचेर र सयचोटि घुमेर बुझेर मात्रै तपाईँ जानुहोला यदि जान चाहनुभयो भने पनि तपाईँ घुमेर आउने हो भने तपाईँ मजाले जान सक्नुहुन्छ एकदम इजी छ युएदेखि एकदम इजी छ तर अरू कन्ट्रीदेखिको बारेमा मैले सर्च गर्न पाएको छैन म कार्य व्यस्तताका कारणले अरू कन्ट्रीमा पनि केही समयपछि म मेरो कार्य व्यस्तता अलिक कम हुँदै गएछ भने म सर्च गरेर तपाईँहरूलाई बराइन कुबेत होइन कुनै पनि ठाउँमा तपाईँ हुनुहुन्छ साउदी कतार कहीँ हुनुहुन्छ भने म त्यो पनि सर्च गर्ने जमर्को गर्दैछु र हाम्रो टिम लागि परिरहेको छ र हामी यो जमर्कोलाई लिएर हामी तपाईँ सामु फेरि आउनेछौँ र हामी कुनै पनि तपाईँ मलेसियामा हुनुहुन्छ त्यहाँ साउथ कोरिया एम्बेसीमा गएर बुझ्नुहोस् मलेसियामा तपाईँ त्यहाँबाट पनि तपाईँ जान सक्नुहुन्छ तपाईँ घुम्न जान मन लागेको छ भने तपाईँ जान सक्नुहुन्छ मजाले तर काम गर्ने वर्किङ भिसा हो भनेर नसोच्नु होला कहीँबाट पनि तपाईँ इपिएस पास नगरीसम्म तपाईँ नेपालबाट तपाईँ जान पाउनुहुन्न है धेरै जसोले मलाई म्यासेज गरेर सोध्नुहुन्छ कमेन्ट गर्नुहुन्छ धेरैजनाले तर यो घुम्नको लागि ओन्ली युए त्यही पनि अरू ठाउँबाट मैले भनेकै छैन तपाईँहरूलाई है सो यही नै हो र तपाईँहरूले माल्टाको बारेमा जान्न चाहनुहुन्छ कुनै पनि कन्ट्रीको बारेमा कुनै पनि जान्न चाहनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ वाट्सएपमा तपाईँहरूले सबै जानकारी लिन पाउनुहुन्छ मैले तपाईँहरूलाई जानकारी सबैजनालाई लाखौँले म्यासेज गर्नुभएको छ म सबै रिप्लाई गरेर मैले तपाईँलाई सही तरिकाले र सरल तरिकाले मैले मैले सबै कुरो जानेको कुरोहरू सेयर गरेर तपाईँहरूलाई भनिरहेको छु मैले सबै कुरो सेयर गरिदिइरहेको छु यस्तो तरिकाले जानुपर्छ यो तरिकाले यो वे अप्नाएपछि तपाईँ सही ठाउँमा जानुहुन्छ यो वे अप्नाएपछि तपाईँ गलत ठाउँमा जानुहुन्छ राइटलाई राइट गलतलाई राइट गलत त गलत भन्न जान्नु पऱ्यो नि हामीले होइन र हो त्यही भएको कारणले हामी राइटलाई राइट भन्छौँ राइट राइट गलतलाई गलत भन्छौँ कुनै पनि सत्य कुरा मात्रै अपलोड हुनेछ बर पिपल अनलाइन टिभीमा तपाईँहरूलाई असत्य कुरा कुनै पनि अपलोड भएको छैन अहिलेसम्म भिडियो सर्च गरेर हेर्नु होला जति भिडियो छ सत्य कुराहरू मात्रै बोलेर अपलोड भएको छ हो सेन्जियन कन्ट्रीको कुनै पनि कन्ट्रीको तपाईँको ओके अब म यति कुरा धेरै कुरा गर्न चाहँदैन अहिले फेरि पनि कुरा गर्ने धेरै टाइम आउँछ होइन टाइम निकालेर थोरै मेरो टाइम निकालेर मैले कुरा गरिरहेको छु भन्दै अहिलेलाई तपाईँ सामु म यहाँबाट छुट्टिन्छु म बिदा लिन्छु ओके भाइ बाई थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई